स्पेस अपडेट का साथमा रिसोम फाइबर नेट को कनेक्शन मेरो टीममेट हरुसँग को साझेदारी जस्तै एकदम भरपर्दो छ। डिश होम फाइबर नेट। स्थानीय तह उपनिर्वाचन अन्तर्गत आज उम्मेद्वारको अन्तिम नामावली प्रकाशन हुने, दिउँसो 1 बजेसम्म उम्मेद्वारले नाम फिर्ता लिन सक्ने कार्यतालिका अनुसार आजै दिउँसो 1 देखि 3 बजेसम्म अन्तिम नामावली प्रकाशन हुने, दिउँसो 3 बजेदेखि 5 बजेसम्म उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिँदै। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको केन्द्रीय समिति बैठक आज पनि बस्दै, पार्टीको दोस्रो चरणको कार्यक्रम तय गर्ने विषयमा मंगलबार खास निष्कर्षमा पुग्न नसकेपछि आज पुनः बैठक बस्न लागेको कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीद्वारा जानकारी। पार्टीको आन्तरिक संवाद र एकतालाई थप मजबुत बनाइराख्न बैठक बोलाइएको कार्यवाहक प्रवक्ता मनिष झाको भनाई। साइबर अपराधको कसुरमा पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाईमाथि थप अनुसन्धान गर्न आज अदालत पेश गरिँदै, प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध भिडियो सन्देश मार्फत विवादास्पद अभिव्यक्ति दिएको आरोपमा पक्राउ। प्रसाई विरुद्ध जिल्ला अदालतबाट साइबर अपराध सम्बन्धी कसुरमा पक्राउ फुर्जी जारी। महासमिति बैठकको निर्णय लत्याउँदै नेपाली कंग्रेसद्वारा स्थानीय तह उपनिर्वाचनमा चुनावी गठबन्धन। गत फागुनमा महासमिति बैठकमा प्रस्तुत भएको एजेण्डामाथि साउनबाट सुरु भएर भदौमा सम्पन्न भएको केन्द्रीय समिति बैठकले टुङ्गाए पनि निर्णय कार्यान्वयन भएन। आज 2 संसदीय समितिको बैठक बस्दै, विधायन व्यवस्थापन समितिको बैठकमा नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक 2081 दफावार छलफल हुने, त्यस्तै संघीयता सबलीकरण तथा राष्ट्रिय सरकार समितिको बैठकमा स्थलगत अनुगमनको प्रतिवेदनको मस्यौदा उप छलफल हुने। स्थानीय तहको उपनिर्वाचनमा भाग नलिएको लोकतान्त्रिक समाजवादी पार्टी नेपालले बोलायो स्थानीय जनप्रतिनिधिहरूको भेला। 2079 स्थानीय चुनावमा लोकसभा नेपालबाट 16 पालिका प्रमुख, 12 उपप्रमुख, 103 वडा अध्यक्ष, 1 जिल्ला समन्वय समितिका सभापति र 2 उपसभापति निर्वाचित भए पनि यसपटक भाग लिएन। द्वन्द्वलाई समाधान गर्दै मुलुकमा शान्ति सम्झौता भएको 18 वर्ष पुरा। शान्ति सम्झौता अनुसार सशस्त्र द्वन्द्वबाट उत्पन्न विषम परिस्थितिलाई सामान्यीकरण गर्दै समाजमा शान्ति कायम गर्नका लागि मानवता विरुद्धको अपराधमा संलग्नको सत्य अन्वेषण गरी दोषीलाई कारवाही गर्ने उद्देश्य राखिए पनि कार्यान्वयन फितलो। नेकपा माओवादी केन्द्रद्वारा विधानलाई लिपिबद्ध गर्न वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको नेतृत्वमा 4 सदस्यीय कार्यदल गठन। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निवास कमल टारमा बसेको पदाधिकारी बैठकद्वारा विधानलाई लिपिबद्ध गर्न र पालिका सम्मेलनको कार्यविधि बनाउन छुट्टा छुट्टै कार्यदल गठन गरेको जानकारी। सरकारले राजस्व चुहावट नियन्त्रणका लागि हरदम प्रयास गर्ने, मुख्य सचिवको अध्यक्षतामा बसेको सचिव स्तरीय बैठकद्वारा राजस्व चुहावट नियन्त्रणलाई व्यवस्थित तथा प्रभावकारी बनाउने निर्णय। प्रदेश तथा संघको निर्वाचनको 2 वर्ष पूरा, स्वार्थ अनुरूप सरकार बनाउने र ढाल्नेमै दलहरू केन्द्रित, चुनावमा जनता बाँझ गरेका प्रतिबद्धता घोषणा पत्रमै सीमित। नेपाल सम्मत नेपालको राष्ट्रिय र मौलिक सम्मत भएको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। ऐतिहासिक कालदेखि नेपाली जनताको धार्मिक सांस्कृतिक र सामाजिक जीवनसँग सामिप्य रहँदै आएको नेपाल सम्मत नेपालको राष्ट्रिय र मौलिक सम्मत भएको टिप्पणी। प्रमुख राजनैतिक दलहरू बीच विश्वासको वातावरण निर्माण गर्न जरुरी रहेको नेपाली कंग्रेसका नेता कृष्ण प्रसाद सिटौलाको भनाई। प्रमुख दलहरू बीच विश्वासको संकट गहिरिँदै गएको उल्लेख। पीडितले न्याय पाउने गरी शान्ति प्रक्रियाका बाँकी काम अघि बढ्ने अवस्था नदेखिएको पनि जिकिर। नेपाली सेनाले विकास निर्माणका कामहरू प्रभावकारी रूपमा सम्पन्न गरिरहेको रक्षा मन्त्री मानवीर राईको प्रस्तोक्ति। नेपाली सेनाले फास्ट ट्र्याक कोरिडोर निर्माण, विश्वविद्यालय निर्माण, चुरे संरक्षणका साथै विपत्मा राहत र उद्धारका कार्य समेत गरिरहेको उल्लेख। विकास निर्माणका महत्त्वपूर्ण कामहरू छिटोभन्दा छिटो सक्नुपर्नेमा सबै एकमत हुनुपर्ने उल्लेख। नेपाल सरकार र संघीय गणतन्त्र जर्मनी सरकार बीच विद्युत वितरण सुदृढीकरण कार्यक्रम कार्यान्वयन गर्न अनुदान दिने सम्झौतामा हस्ताक्षर। जर्मनी सरकारले नेपाललाई अनुदान सहायता स्वरूप 10 मिलियन युरो अर्थात् 1.46 करोड रुपियाँ उपलब्ध गराउने। अमेरिकामा अध्ययन गर्ने नेपाली विद्यार्थीहरूको संख्या अहिलेसम्मकै धेरै, गएको वर्षको तुलनामा 10.95% वृद्धि भई अहिले 16,742 नेपाली विद्यार्थी अमेरिकी विश्वविद्यालयमा अध्ययन गर्दै, नेपाली विद्यार्थीहरू अहिले अमेरिकी विश्वविद्यालयमा अध्ययन गर्ने अन्तर्राष्ट्रिय विद्यार्थीहरूको 10 ठूलो समूह। नेपाल राष्ट्र बैङ्कले सार्वजनिक गरेको चालु आर्थिक वर्षको असोजसम्मको देशको आर्थिक तथा वित्तीय स्थिति। 1 महिनामा 1,44,000 अर्ब रेमिट्यान्स भित्रिएपछि वैदेशिक मुद्राको सञ्चिति हालसम्मकै उच्च।
अर्थ मन्त्रालयले विपद व्यवस्थापन कोषमा जम्मा गर्यो 1 अर्ब रुपैयाँ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 अनुसार कोषमा जम्मा भएको रकम खर्च हुने। कोषमा व्यावसायिक तथा सामाजिक संस्था, विदेशमा रहेका नेपाली बैंक तथा वित्तीय संस्थाहरूद्वारा समेत रकम जम्मा। एनपिएलको प्रत्यक्ष प्रसारण भारतीय च्यानल स्टार स्पोर्ट्समा गर्ने निर्णय विवादित। सञ्चार तथा विज्ञापन क्षेत्रका 3 संस्थाहरूद्वारा साझा विज्ञप्ति जारी। राष्ट्रिय हित विपरीत र अवैधानिक रहेको जिकिर। देशभर पश्चिमी वायुको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाद्वारा जानकारी। जसको प्रभावले हाल देशका पहाडी भूभागमा आंशिक बदली रही, बाँकी भूभागमा मौसम मुख्यतया सफा। युक्रेनमा बढ्दो युद्ध र अवरुद्ध संयुक्त राष्ट्र जलवायु वार्ता ब्राजिलमा सम्पन्न भएको। G20 सम्मेलनको अन्तिम दिनसम्म हावी। सम्मेलन डोनाल्ड ट्रम्पको आसन्न अमेरिकी राष्ट्रपतिको छायामा। शिखर सम्मेलनको सबैभन्दा शक्तिशाली नेता चिनिया राष्ट्रपति सी जिनपिङले आफ्ना फ्रान्सेली समकक्षी इम्यानुएल म्याक्रोलाई बढ्दो जोखिम र चुनौतीहरूको बैठकमा चेतावनी दिँदै भविष्यमा अशान्त समय आउने बताएको जानकारी।